तब हामीले सधैं गर्ने गरेको गुनासो एउटै छ नेपाली राजनीतिसँग हामीले सोचेको जस्तो नेता नै भएन जहिले पनि उम्मेदवार खडा गर्ने बेलामा पार्टीका ठूला नेताहरूको कोट खल्तीबाट उम्मेदवारहरूको लिस्ट निस्किन्छ र जुन उम्मेदवार उहाँहरूले खडा गर्नुपर्छ उहाँहरूलाई नै समर्थन हामीले गर्नुपर्छ विकल्प नै छैन अनि अर्कोतिर योग्य व्यक्तिहरू कुण्ठित भएर बसिराख्नु भएको छ उहाँहरूले राष्ट्र निर्माणको लागि खासै भूमिका प्राप्त गरिराख्नु भएको छैन त्यस कारण यो दुईवटा चरम स्थितिहरूलाई मनन गर्दै विवेकशील नेपालीले नेपाली राजनीतिमा अझै योग्य व्यक्तिहरूलाई स्थान दिनको लागि उम्मेदवार छनौट नीति लिएर आएको छ विवेकशील नेपालीको तर्फबाट उम्मेदवारी दिनको लागि यहाँले विवेकशील नेपालीकै सदस्य भइराख्नु पर्ने छैन हामीले उम्मेदवार छनौट नीतिमा चारवटा कुराहरूलाई राखेका छौँ पहिलो उम्मेदवार छनौट गर्नको लागि खुला दरखास्त आह्वान गर्ने दोस्रो खुला दरखास्त आह्वानबाट प्राप्त दरखास्तहरूलाई उप निर्णय गर्नको लागि एउटा निर्णायक मण्डल गठन गर्ने त्यो निर्णायक मण्डलमा 15 जनाको सदस्य हुनुहुनेछ 15 जनामध्ये लगभग 1/3 जुन उम्मेदवारी क्षेत्र हो त्यसबाट आउने सर्वसाधारण मानिसहरू हुनुहुनेछ 1/3 त्यो क्षेत्रका स्वतन्त्र योगदान गरिराख्नुभएका महानुभावहरू हुनुहुनेछ र 1/3 विवेकशील नेपालीका सदस्यहरू हुनुहुन्छ यो निर्णायक मण्डलले खुला दरखास्तबाट प्राप्त उत्कृष्ट उम्मेदवारहरूलाई सिफारिस गर्नेछ तेस्रो चरणमा सिफारिस प्राप्त व्यक्तिहरू फेरि जुन क्षेत्रबाट उम्मेदवारी दिने हो त्यहाँ गएर व्यापक जनसमर्थन प्राप्त गर्नुहुनेछ र प्रत्याशित उम्मेदवारहरूमध्ये जसले सबैभन्दा बढी जनसमर्थन प्राप्त गर्नुहुनेछ उहाँलाई नै विवेकशील नेपालले आफ्नो उम्मेदवारको रूपमा घोषणा गर्नेछ यसको मतलब पहिला खुला आह्वान दोस्रो निर्णायक मण्डलको सिफारिस तेस्रो जनसमर्थनको लागि आफ्नो क्षेत्रमा गएर जनसमर्थन प्राप्त गर्ने र चौथो जसले सबभन्दा बढी जनसमर्थन प्राप्त गर्छ उहाँ नै विवेकशील नेपालीको औपचारिक उम्मेदवारको रूपमा खडा हुनुहुन्छ त्यसकारण यो सम्पूर्ण प्रणाली योग्यतामा आधारित हुनेछ र जनसमर्थनमा आधारित हुनेछ अब यो देशको नेतृत्व गर्नको लागि तपाईँ जस्तो योग्य व्यक्तिलाई बाटो खोलिएको छ र विवेकशील नेपालीलाई पनि उत्कृष्ट व्यक्तिहरूलाई राजनीतिमा लिएर आएर राष्ट्रको समुन्नति गर्नको लागि बाटो खोलिएको छ त्यसकारण आउनुहोस् यो देश निर्माण गर्नको लागि अब कसैले छेक्ने छैन तपाईँ आफै राष्ट्र निर्माणको लागि उत्कृष्ट बाटो रोज्नुहोस् विवेकशील नेपालीले तपाईँको समर्थनमा सक्दो सहयोग गर्नेछ आउनुहोस् हामी सबैजना मिलेर राष्ट्रलाई हाम्रै जीवनकालमा समुन्नत समानतायुक्त र समृद्ध बनाऊ धन्यवाद